आज हामी स्वर वर्ण यानी कि कन्सोनेन्टको बारेमा हेर्न जाँदैछौँ। यो अलिकति डिफ्रेन्ट तरिकाले हुनेछ, सो तपाईहरूले चाहिँ यो सक्नुहुन्छ अनि कपीमा नोट गर्नु होला। र फर्स्टमा हामी सिंगल कन्सोनेन्ट हेर्नेछौँ, कुरा धेरै नगरिकन है त। यहाँ एउटा अक्षरको एउटा मात्रै उच्चारण नभएर 2-3वटा भएकाले हामीले एउटा अक्षरको सिंगल भिडियो पनि बनाउनेछौँ है त पछि। सो यहाँनिर सिंगल कन्सोनेन्टमा मैले फर्स्टमा लिएको छु यसरी ग भनेर है। अनि यहाँ हेर्न सक्नुहुन्छ डिफ्रेन्ट किन भनिएको थियो भनेर यो अक्षरलाई ग भनिएको छ, तर पछाडि क ख ग 3टा राखिएको छ। सो यसको उच्चारण यिनै 3टा पनि हुन्छ, एउटा मात्रै नभएर 3टा हुन्छ। यो हाफ लेटर हुन् है त, सबै हाफ लेटर हुन्। अगाडिको गलाई ग भनेर उच्चारण गर्न मिल्दैन हाफ लेटर, तर हामी याद गर्नलाई ग भन्छौँ है त। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ न भनेर छ, यो आधा न हो है त, यो पनि आधा न हो, यसको उच्चारण न मात्रै हुन्छ। र त्यसै गरी द, यो चित्र छ, यो चाहिँ द, जसको उच्चारण चाहिँ द मात्रै नभएर त र द 2टा हुन्छ। आधा अक्षर हो है त, यो मैले भनिराख्नु नपरोस्। र जस्तै छ है त। र यसको उच्चारण भने र ल 2टा हुन्छ, र ल। यो तपाईँले कपीमा नोट गर्नु होला है त। म, यो चाहिँ बक्सा जस्तो गराइएको छ, सजिलो छ, र यसको उच्चारण एउटा मात्रै हुन्छ, त्यो हो म है त। ओके, अब नेक्स्टमा जान्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो ब भनिएको छ, तर यसको उच्चारण ब मात्रै नभएर यहाँ प फ र ब छ है त। हामी कहाँ कसरी यसलाई युज गरेर कसरी थाहा पाउने यिनी कुरा भन्ने कुरा नेक्स्ट भिडियोहरूमा थाहा पाउनुहुन्छ है तपाईँले। स, यहाँ स भनेको छ, स भनेको स र त, स र त छ। ओके, यो स मात्रै नभएर स र त उच्चारण हुन्छ। यसको चाहिँ कुनै पनि उच्चारण हुँदैन यो गोलो, तर पनि हामीले याद गर्नको लागि अ अथवा ङ भनेर याद गर्न सक्छौँ है त, ङ भनेर है। ओके, अब नेक्स्ट हेरौँ। यो छ ज, आधा अक्षर ज है त। ज, यसको उच्चारण 3-3वटा छ है त, छ, ज र त। कहाँ युज गर्दाखेरि के उच्चारण आउँछ भन्ने कुरा हामी नेक्स्ट भिडियोहरूमा हेर्नेछौँ, सिंगल है, सबैको सिंगल हेर्छौँ है त। यहाँ अर्को आयो छ भनेर है, छको पछाडि छ र त 2टी झुन्डिएको छ, यसको उच्चारण पनि 2टा रहेछ। हामीले त्यसको पछि कुरा गर्नेछौँ। सिंगल एउटा भिडियो बन्नेछ, एउटा लेटरको एउटा भिडियो बन्नेछ। म त्यसमा राम्रो तपाईँलाई क्लियरली भनिदिनेछु। यहाँ आयो ख, यो ख भनेको क पनि हुँदो रहेछ भन्ने कुरा देखाइएको छ। त्यसै गरी थ पनि त र थ उच्चारण 2टा दिँदो रहेछ। ओके, अब हामी नेक्स्ट हेर्छौँ। नेक्स्टमा छ फ। यो फ पनि फ मात्रै नभएर प र फ 2टा हुँदो रहेछ। सो ओके, 2टा हुँदो रहेछ। हामी यसलाई फेरि नेक्स्टमा हेर्नेछौँ। अब ह भनेर आयो है त। यो हलाई ह मात्रै नभनेर ह र त 2टा उच्चारण हुँदो रहेछ यसको पनि है। ओके, अब चाहिँ हामी डबल कन्सोनेन्ट हेर्नेछौँ। डबल कन्सोनेन्ट 5वटा अक्षर छन् है त, जुन चाहिँ अघि पढिसकेका सिंगल अक्षरहरूको दोहोरो, यानि कि तिनीहरूलाई डबल गराएर सिंगल एउटा अक्षर बनाइन्छ। जस्तो कि यहाँ अघि हामीले सुरुमा ग लेखेका थियौँ, त्यसैको डबल गर्दाखेरि यहाँ क उच्चारण भएको छ है त। सो याद गर्नु होला, डबल ग छ यहाँ। र त्यसै गरी यहाँ छ त भनेर छ। त चाहिँ यो किसको डबल आयो त? हामीले अलरेडी गरिसकेका छौँ, द भनेर गरेको है। ओके, अनि यहाँ फेरि अर्को डबल अक्षर आएको छ। यो चाहिँ हामीले ब भनेर अगाडि राखेका थियौँ, त्यसको अक्षरहरू पछाडिका त छुट्टै छँदैछन्, त्यो चाहिँ प भयो है। ओके, 3टा भइसक्यो। सेकेन्ड लास्ट के छ हाम्रो स भनेर छ है त। यो स नै थियो है, फर्स्टमा पनि स थियो, त्यसैको डबल सले यो स बनेको छ। र अब हामी लास्ट हेर्नेछौँ च भन्नको लागि यो चाहिँ के थियो, ज भनेर राखिएको थियो फर्स्टमा, त्यसैको डबललाई च भनिँदो रहेछ। ओके, द्याट्स अल, थ्याङ्क यू।